पर्छ तिम्रो साथले बनाउनु पर्छ स्वर्ग जसलाई पौरखे हातले हे माली पाखा हर्के भाइ त्यो बिर यहाँ हेर्नुहोस् न बिरमान दाई, यो आइमै यो गाउँमा बच्चा लिएर डुलिरहन्थे, आज त मरे छ नि बिचार। बिचार यो बच्चा त टुहरो भयो, अब यसको हेर्ने कोही छैन होला, तर यो बच्चालाई म लिएर जान्छु, तपाईँहरूको केही विचार होला। हुन्छ हुन्छ बिरमान दाई। हुन्छ हुन्छ बिरमान भाइ। पाखा बोकेको बागर सुन्दर गाउँ
सिकाउनु पर्छ तिम्रो साथले बनाउनु पर्छ स्वर्ग यसलाई पौरखे हातले हे माली पाखा बोकेको बगर सुन्दर गाउँ हाम्रो सिद्धार्थको बाबु हेर्नुहोस् न यो त रुखको रुखै गर्नु थाल्यो यसको लागि भए पनि दुधको व्यवस्था त गर्नै पर्यो नि सिद्धार्थ पनि दही दुध भनेपछि हुरुक्कै हुन्छ एउटा गाई भैँसी जे भए पनि किन्नु पर्यो तसँग पैसा छ ले त अरू नपुगेर खुवाउनु पर्ला मसँग त एक पैसा पनि छैन तसँग छैन भने दुर्जङलाई अलिकति पैसा थोदै भन्नु पर्ला दुर्जङले के दिला र खाइ या तिर्गै छ क्यारे किन नदिनु मै पुगेर आउँ बा मनि जान्छ पर्दैन भरे म फर्किन दिनुहुन्छ भाइसँग खेलेर भयो आरामै हुनुहुन्छ आरामै छ बसौँ न भित्र को छ एक बडको दाल ल्याइदो त अनि बिरमन भाइ तिमीले लगेको बच्चा कत्रो भएको छ अलि ठुलो भएको छ दाइ त्यसैको लागि दुध खान भैँसी किनौँ भनेर दुध सिकेर जान लागेको दिँदैन खोइ के दिन्छ भन्ने के दिँदा भन्ने उसँग पैसा लिएपछि खुकुरीको धारमा जानुपर्छ मैले कुरो बुझिनँ नि दाइ आज बिहानै दुर्जन सिंहमा च्याएर तिलकले जबरजस्ती लतातै लग्यो होइन के गल्ती गरेछ त्यसले गल्ती के गर्नु पर्यो र ऋण पनि खाएको होला लाते लातेले खाँदै थियो भित्र तिलक हरगुहार माग्दै थियो कसको छ कि आँट ऋण खायो भन्दैमा मन परिगर्न पाउँदैन त्यसले लोबटाको अगाडि कसको क्या लाग्छ र न त हो दाइ लौ त दाई म गएँ हुन्छ भाइ ताइले हर मालिकको विरोध कसरी गरिस् दमेलीको फुल तँले पाएको छ मटुवर मारिदिउँ मार्नु बचाउनु तेरो हातमा होइन चैते यो त सब भगवान्को हातमा छ मलाई बढी बोलेको मन पर्दैन तिलके भन् मैले काठ तस्कर गरेको अनि त्यो आइमेलाई मारेको कसलाई भनिस् मैले भन्नुपर्छ र गाउँलेहरू सबैले थाहा छ तेरो अगाडि बोल्ने आँट नगरेर मात्र हो तँलाई चाहिँ खुब आँट आयो होइन या बा के हो तिले त पुलिस चौकी पनि जाँदै थिएस रे होइन बिन्ती छ तिले बिन्ती छ म तँलाई हात जोड्छु त त पुलिस चौकी नजा नजा त पुलिस चौकी नजा तर तर यसमा मेरो केही दोष छैन त्यो आइमे मैका काम गर्न बस्थेँ त्यसको बुद्धि बिग्रेर मेरै पेट बोकिदिए त्यसलाई बच्चा फाल भने तर तर मानेन उल्टै गाउँ छोडेर गइसे आज धेरै दिनपछि यो गाउँमा देखेँ म आफू बस्नको लागि पनि त्यो आइमेले मैले मार्नु पर्यो यो यो मेरो बाध्यता थियो डर दुर्जन सिंह डर कमसे कम भगवान्सँग त डर डर लाग्यो मलाई डर लाग्यो हे परमेश्वर म पापी हुँ म पापी हुँ मलाई लिएर जा मलाई बाँच्ने कुनै अधिकार छैन धेरै नाटक नगर दुर्जन सिंह केही दिन पछाडि त पुलिस चौकीमा हुनेछस् होइन तिले होइन
म जेलमा होइन त स्वर्गमा हुनेछ। तेरो स्वास्नी बच्चा सबै तेरो लास अगाडि रुनेछन्। मलाई तेरो साह्रै माया लाग्छ तिले, मलाई मार्न बाध्य नमन, मलाई मार्न बाध्य नमन। मालिक समात त्यसै मालिक बिरमालाई देउनु भएन रे। सिद्धार्थ आमा छिटो गर, बच्चाहरूलाई लिएर हिँड। होइन, के भयो, किन हात्तिनु भएको? सबै कुरोमा पछि बनाउला, दुर्जन सिंह आउँदैछ, पहिले ज्यान बजेर हिँड। नभाग भन्दा टेर्दैन, दुर्जनले तँलाई छोड्दैन, रगतको खोला बगाउँछ ए अनि पो दुर्जन रमाउँछ ए सै सै ए भनगडा सै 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 छोड्दे मलाई छोड दे ए गाउँले हो, बाहिर आइज। दुर्जन सिंहको विरुद्धमा बोलेको के हाल हुन्छ? हेनाले बाहिर आइज। हेर, रामसँग हेर, मेरो विरुद्धमा बोलेको के हाल हुन्छ? हेर चैते खुकुरीले त हजुर यो के दिएको खुकुरीले भने खुकुरी तपाईँको हातमा छ मालिक, चमेलीको फुल ए मेरो लुक्नुलाई केही नगरिदिनुहोस् हजुर, मेरो सानसानो बच्चा छन् यहाँको मुख हेरिदिनुहोस्। यो पापीको अगाडि हात नजोड म यहाँ
हाथी हो मलाई। मेरो अगाडि यसरी बोल्ने मान्छेले पुलिसको अगाडि पनि अवश्य बोल्छ। त्यसैले म सधैँको लागि तेरो मुख बन्द गर्न चाहन्छु। त्यसभन्दा अगाडि म तँलाई एउटा पीडा दिन चाहन्छु, आफन्तसँग छुट्टिने पीडा, बुझिस्? तेरो माया त गई गई, तेरो माया अब तेरो पालो। देखिस गाउँले हो, जसले दुर्जन सिंहको बारेमा बोल्ने आँट गर्छ त्यसको यही हालत हुनेछ। मलाई आश छ तिमीहरूले यो गल्ती गर्ने छैनौ। अनि सुन, जसले यी बच्चाहरूलाई आफ्नो घरमा राख्छ त्यसको उठेवास हुनेछ। हिँड केटा हो। ए किन रोएको? नरौ, तिमी छोरा हो, रुनु हुँदैन। मान्छे जन्मेपछि मर्नै पर्छ, तर म जन्मिएको केही अर्थ भएन। यो समाजको, यो देशको लागि केही गर्न सकिन। आशा छ तिमीहरूले जन्मको अर्थ पुरा गर्नेछौ। सिद्धार्थ, यो भाइलाई माया गर्नु, धेरै माया दिनु। अब तिमीहरूले आफू हिँड्ने बाटो आफै बनाउनु पर्छ। नरो बाबु, बाबा आमाको सही गति गर्नुपर्छ। के भनेको तिमीले, बिर्स्यौ दुर्जन सिंहले यिनीहरूको सहयोग नगर्नु भनेको? के भनेको त चाहिँ के? त्यसो भए त यो बच्चाहरू कहाँ जान्छ त? जहाँसुकै जाओस्, हामीलाई के मतलब? हाम्रो पनि जान त जगाउनु पर्यो। बाबु भाइले लिएर आन्दै गाउँतिर गइहाल, आमा बाबुको सही गति हामी गरौँ। जन्मे पछि मानिसले एक दिन मर्नु पर्छ, मर्नु अघि जन्मिएको अर्थ छोड्नु पर्छ। हो जन्मे पछि मानिसले एक दिन मर्नु पर्छ। अर्थ छोड्नु पर्छ। Thank you.
के भयो बाबु? राई भूख लाग्यो। मसँग खाने कुरो पनि छैन, के खान दिनु? नै मलाई भूख लाग्यो। उतला गाउँमा गएर खाने कुरो मारिदिन्छु जम्बा। तपाईँ धन्दा नमान्नुस् बा, यी नाते गाउँलेहरूलाई त हामी पनि ठिक पार्न सक्छौँ। हिँड भाइ हो छोरा, जा त्यो साइलाको घर गएर पैसा उठाएर ले, दिएन भने दोकानमा तालचा मार्दे। हुन्छ बा, तपाईँ धन्दा नमान्नुहोस्। सुन्नु नसे साला हिँड। बा, म त जान्न, त्यसै त कमजोरी मान्छे, अहिलेसम्म पनि बिहा भएको छैन। बिहा नगर्दै सिद्धियो भने को जिम्मेवारी नि? नामर्द जस्तो कुरा गर्छ। मेरो कसरी हुने मालिक? मैले त मालकिनलाई देख्नै पाएको छैन। चमेलीको फुल चुप लाग्। कति चुप लागेर बस्नु? चुप लागेर बस्दा बस्दै यो गति भइसक्यो, मसँग त एक पैसा नि छैन। दाइजाम, छैन रे के यिनीहरूसँग पैसा? त्यही पनि पैसा हामीलाई किन चाहियो र? अस्ति बाले सालको रुख ढालेर बेचेको पैसा खोइ त? चुप लाग्, भर्त भर्त बुझ्छस्? ए गटाउ, भित्र पसेर सब सामान फाल्दे। खबरदार, कोही भित्र पसिस भने यही लौरोले टाउको फुटाइदिन्छु। यो गाउँमा यति राम्रो फुल मैले त अहिलेसम्म देखेकै थिइनँ। दाई, फुल होइन त्यो त काँडा पो हो। चुम्लक! मलाई त थाहा थियो यस्तै हुन्छ भनेर, त्यसैले त म आउँदिन भनेको। जहिले पनि अलग छिना कुरा गर्छ। Thank you.
मैले त पहिल्यै भनेको थिएँ नि यस्तै हुन्छ भनेर। धन्यवाद छ तपाईँहरूलाई आज बेलैमा आएर मेरो बहिनीको इज्जत बचाइदिनु भयो। को थिए भाइ यिनीहरू? यिनीहरू दुर्जन सिंहका छोराहरू र त्यसका भरौटीहरू हुन्। बेला बेलामा आएर गाउँलेहरूलाई यसै गरी दुःख दिन्छन्। अनि तपाईँहरू त यो गाउँमा नयाँ जस्तो देखिन्छ नि, कहाँबाट आउनुभयो? हो, हामी नयाँ नै हौ। ऊ मेरो भाइ दीप तमु। हामी सहरबाट जडीबुडी अनुसन्धानका लागि संस्थाको काम लिएर यो गाउँमा आएको हो। ओहो, साह्रै राम्रो काम लिएर आउनुभएको रहेछ। हाम्रो तर्फबाट तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, हामी तयार छौँ। केही समयको लागि बस्ने ठाउँको व्यवस्था गरिदिए हुन्छ। बस्नको लागि तपाईँहरू चिन्तै नगर्नुहोस्। झुप्रै भए पनि एउटा कोठा खाली छ, त्यहीँ बासको व्यवस्था मिलाउँला। अनि खाना बनाउने कष्ट नगर्नुहोला। मेरो बहिनीले खाना बनाउँछ। सानु, उहाँहरूलाई खाजाको व्यवस्था गर त। हिँड्नुहोस्, म तपाईँहरूलाई कोठा देखाउँछु। मालिक, अब भेडाको उन काटेर भ्याउनु कति छ? कति छ मालिक? अँ सुन त, भरेको लागि एउटा गच्चाको सान लिएर हिँड है। हुन्छ मालिक। भरे पासमा खाने चमेलीको फुल। के भयो तिमीहरूलाई? किन चुपचाप? कसरी लाग्यो यो चोट? किन बोल्दैनौ हँ तिमीहरू? किन बोल्दैनौ? बेसरी पिरे खाएपछि किन बोल्नु त? गोद्नसम्म गोदे तिनीहरूले। मैले त पहिल्यै जान्न भनेको होइन, मनलाई धरि छोडेन। के भन्छ यो? दुर्जन सिंहको छोरालाई हात लाउने आँट कसले गर्यो? को त्यो? म तपाईँको छोराबाट लाग छैन, म तपाईँको छोराबाट लाग छैन। आज मैले पिटाइ खाएको छु, पिटाइ। होइन, के भयो राम्रोसँग भन्न। तिनीहरू दुईजना नयाँ थिए, एक्कासि हामी माथि आइलागे। सलेहरू यसरी पिलाएर आउनुहुन्न त? अकल घमाउँदो मन पर्दैन तिनीहरूलाई। झोमेलीको फुल बेइज्जत। घर बिजेत भयो मेरो। आजसम्म कसैले सिधा आँखाले हेर्ने हिम्मतसम्म गर्थेन। मेरो छोराहरूमाथि हात उठाउने तिनीहरूको यत्रो हिम्मत? बा, गोद्नसम्म गोदेर धन त ज्यानै लिएको। हजुरले त गल्ती काम गर्नु भयो भयो, हामीलाई धरी गल्ती काम गर्न लाउनुहुन्छ? मारिदिन्छु। यसको बुद्धि छैन, गरिरहेछ यसलाई। चैते, ती दुईजना को को रहेछन् र यो गाउँमा किन आएका रहेछन् पत्ता लगा, बुझिस्? होस् मालिक। चमेलीको फुल। बाबा, दाइहरू किन रिसाएर जानुभएको? तँले बुझ्दैनस् यस्तो कुरा? अनि तँ चाहिँ यहाँ के नानी? मलाई पनि भेडे गोठ घुम्न मन लाग्यो, त्यसैले आएको नि त। खुब डुल्दै हुनुपर्छ तँलाई, खुरुको घर जा।
के भयो दाई, किन चिच्याउनु भएको? केही भएको छैन भाइ। जहिलेदेखि म बुझ्ने भएँ तबदेखि तपाईँ जहिले पनि यसरी नै चिच्याउनुहुन्छ अनि बाबा भनेर कराउनुहुन्छ, किन दाई? हाम्रो बाबा र आमाको आत्माले मलाई सधैँ सताइरहन्छ, तँलाई थाहा छैन भाइ। हाम्रो बाबा र आमाको हत्यारा जिउँदैछ। कसले गरेको थियो दाई हाम्रो बाबा आमाको हत्या? अनि किन लिएर आउनुभयो अचानक तपाईँले मलाई यो ठाउँमा? यो गाउँसँग तेरो र मेरो पुरानो नाता छ, आवश्यक परे भनौँला अहिले त सो। मलाई सबै कुरा भन्नुहोस् दाई, म जान्न चाहन्छु। मलाई थाहा छ तपाईँले मलाई बाबा आमा दुवैको माया दिएर आफू नखाएर नलाएर भए पनि मलाई यत्रो बनाउनु भयो। के तपाईँको सुख दुःख बारे जान्ने मेरो कुनै अधिकार छैन? भन्नुहोस् दाई। मेरो शरीर मेरो आत्मामाथि तेरो पनि अधिकार छ, तर एउटा कुरो भाइ तैँले त बिर्सिस होला। बाबाले भन्नुहुन्थ्यो मान्छे जन्मेपछि जन्मिनुको अर्थ छोड्नु पर्छ अरे। हामीले जन्म दिनेहरूको ऋण चुकाउन सकेका छैनौँ, जन्मेको अर्थको त कुरै छोडौँ, त्यही ऋण चुकाउनु छ हामीले यो गाउँमा बसेर अहिले त सु। मान्छेहरू यति बेलासम्म पनि सुतिरहेको हुनु त हिजो त्यत्रो गुन्डाहरूसँग लडेको ज्यान पनि दुखी होला। के हो तेरो चाला त ठिक छैन नि, नाम के रहेछ सोधिस? छैन दाई। जा सोधेर आइज। सुन, म तल गाउँ पुगेर आउँछु, मलाई नखोज्ने। हस् दाई। होइन, किन हतारेर दौडे कि? भित्र चुलामा बाख्रालाई कुडो बसालेकी थिए त्यसैले दौडे कि नि। ए सुन त, म भक्ति दाईको मेलामा जाँदैछु, पाहुनाहरूलाई राम्रोसँग खाना खुवाऊ है। हुन्छ दाई। अबै तपाईँ यहाँ म सँगसँगै बसेको देखेर दाइले घरबाट निकालिदिनु भयो कि क्या हो? मलाई त दाइले घरबाट निकालिदिनु भयो नि, अनि म त तिमीसँगै बस्न आएको। मर्दाले त घरमा पो लान्छ, उल्टो आएर बस्छ त। लग्यो भने जान्छौ त? थाहा छैन, दाइले सोध्नुपर्छ। अनि तिम्रो नाम के हो नि?
मेरो नाम सानु। असाध्यै लोसरको उपलक्ष्यमा वर्षैपछि नाच गर्नुहुन्छ, यसपालि पनि साह्रै रमाइलो हुन्छ, जाउँ न है। हुन्छ, म दाइलाई सोधौँला नि, बरु कहिले जाने हो? पर्सि, बरु चाँडै जाउँ न है। हुन्छ ल, अहिले म गएँ है। सुन्नुहोस् त, तपाईँ जडीबुटीको अनुसन्धान गर्न आउनुभएको होइन, भोलि मसँगै जाउँ न, म जडीबुटीको नाउँ चिनाइदिउँला। हुन्छ, म दाइलाई सोधेर आउँछु नि है। ए सानु, यो के हो? ए, यो बाका हो, यो खायो भने त जिब्रो सुन्निन्छ। यो जङ्गलमा खासै काम लाग्ने औषधि त केही पनि रहन्छ है सानु? पाइन्छ नि दाइ, अगाडि हिँड्नुहोस् न। सानु, मेरो त एकदम खुट्टा दुख्यो, एकछिन बसौँ न। दाइ पनि निकै टाढा पुगिसक्नु भएछ। यो उमेरमा पनि हिँड्न नसक्ने कस्तो मान्छे? खुट्टा दुखेपछि के गर्नु त?
अब त जाऊ न यहाँ बसेको पनि कति बेर भइसक्यो एकछिन बसौ न अहिले दाइ यही बाटो त फर्केर आउनुहुन्छ ल यिनीहरू यहाँ पो बसेको रहेछ धेरै हिँड्यो दाइ खुट्टा दुख्यो अनि त्यही भएर बसिराखेको दीप तँ एकछिन यता आइज त किन दाइ दीप तैँले विचार गरेको छस् अघि नै देखि कोही मान्छे हाम्रो पछि लागिरहेछ सुन उसलाई लागोस् कि साँच्ची नै हामी जडीबुटी अनुसन्धान गर्नका लागि आएको हो भनेर बुझिस् हुन्छ दाइ तर को
को हुन सक्छ? के भयो दिप? केही होइन। अँ साँच्चै मैले दिपलाई नै भनेको थिएँ, भोलि डाँडामा लोसरको मेला लाग्छ, निकै रमाइलो हुन्छ, जाउ न है दाई। हुन्छ जाउँला नि। अब घर जाउँ है। सुन, काट चाहिँ भित्र राम्रोसँग मिलाएर राख, बुझिस्? के हजुर, हेल्पसलाई पनि काट आउने गोदाम बनाउनु भएको? चमेलीको फुल हेर्दै जा चैते, के गर्छ यो दुर्जनले? अनि भन, के खबर ल्याइस् त? खबर राम्रो छ हजुर, चमेलीको फुल ती दुईजना सहरबाट जडीबुडी जान आउनुभएको रे। गाउँलेहरूसँग गएर पनि बुझेँ, म आफू जङ्गलमा गएर पनि हेरेँ, साइलाको बहिनी सानो पनि सँगै थियो। बाहना हो चाहिँ त्यो बाहना, बोट बिरुवाको अनुसन्धान गर्ने यिनीहरूको बाहना मात्रै हो। मेरो विचारमा कि त यिनीहरू सरकारी गुप्तचर हुनुपर्छ, कि त वनपाल। त्यसो भए के गर्नु हजुर? तमेलीको फुल केही न केही त गर्नै पर्छ चैते, यिनीहरूलाई यत्तिकै छोडे भोलि हाम्रो लागि अशुभ हुन सक्छ। यिनीहरू भोलि लोसर जाँदैछ है, पाको घेमामा डुबेर मार्नु हजुर। ठिक भनिस् चैते, जा सिङ्गेसँग गएर गाउँका बलिया बलिया लाठीहरू तयार पार। होस् हजुर। यो घ्याब्रे नाच हो बाबु, यो घ्याब्रेहरू जो छ हाम्रो तमु समाजमा मर्दा अर्को गर्दा यो घ्याब्रे नाच नाचेर जो छ हाम्रो पित्रहरूलाई चाहिँ स्वर्ग तार्ने कार्य गर्छ बाबु। अनि यताको यो चाहिँ नि यो हाम्रो पोजु पोजु भन्छ, पोजु नाच हो यो। यो पोजु नाचमा चाहिँ हाम्रो तमुहरू कोही पानीमा डुबेर मरिने, कोही भिरबाट खसेर मर्यो भने त्यसलाई हामीले त्यो बेलामा हामीले राम्रोसँग क्रिया गर्न पाएन भने यस्तै किसिमको पोजुहरू नाचेर हाम्रो पितृलाई जो छ स्वर्ग तार्ने गर्छ बाबु। सैन भाइ हजुर, यो के नाच हो नि? यो शेरगान नाच हो, मान्छे मर्दा र अर्को गर्दा रातभरि नाचिन्छ। नाच राम्रो छैन होइन? अब उता हेर्नु Bye.
कसैले आमाको दुध खाएको छ भने आइज मैदानमा म छु होइन सिद्धार्थ बाबु तपाईँ त्यहाँ नजानुहोस् अहिलेसम्म सिङ्गेलाई खेलानु कसैले पनि जित्न सकेको छैन तिमी चुप लाग्छ है ल होइन सिद्धार्थ बाबु तपाईँ त्यहाँ नजानुहोस् अहिलेसम्म सिङ्गेलाई खेलानु कसैले पनि जित्न सकेको छैन तिमी चुप लाग्छ है ल देखिस सानो आज गाउँमा अचम्मै भयो आजसम्म सिङ्गेलाई ठुलो हान्नु कसैले पनि जित्न सकेको थिएन तर आज हाम्रो सिद्धार्थ बाबुले जितेर देखाउनु भएको छ हो सानी आज निकै रमाइलो भयो उता चुर्का नाचिरहेको जाउँ न हेर्न हुन्छ नि त जाउँ
सुन्नुहोस् त, किन नबोल्नु भएको, रिसाउनु भएको छ कि क्या हो? चिन्दै नचिनेको मान्छेसँग किन रिसाउने? त्यसो भए चिन्जान गरौँ न त, मेरो नाम सिद्धार्थ तमु, अनि तपाईँको नि? मेरो नाउँ परिमा गुरुङ, तर तपाईँ त यो गाउँमा नौलो देखिनुहुन्छ नि, कहाँबाट आउनु भएको हो? नयाँ नै भनौँ, म भुजुङ गाउँबाट आएको, तर हाम्रो भेट भने दोस्रो होला, होइन र? हो, तर पहिलोचोटि तपाईँलाई देख्दा म एकदमै डराएको थिएँ। अनि अहिले नि? के थाहा, लोग्ने मान्छेहरूको विश्वास नै लाग्दैन। सबै लोग्ने मान्छेहरू उस्तै कहाँ हुन्छ र, आफू राम्रो भयो भने संसार नै राम्रो हुन्छ। कुरा त निकै राम्रो गर्नु हुँदो रहेछ। कहाँसम्म सँगै जानुहुन्छ? जान त जीवनको अन्तिम क्षणसम्म सँगै जाने मन थियो, तर छुट्टिने बेला आइसक्यो।
मान्छेले चाहेको सबै कुरा पुरा कहाँ हुन्छ र मेरो साथ यहीसम्म मात्र थियो, अब म जान्छु। सुन्नुहोस् त, हामीले हिँडेको बाटो एकै ठाउँमा जोडिने दिन कहिले आउँछ? मेरो मतलब भेट हुने दिन। तपाईँले चाहनुभयो भने भोलि तल झरनामा। आजसम्म यो गाउँमा छिलोमा कसैले हराउन सकेको थिएन, तर आज तैले हराइस्। सारा गाउँलेको अगाडि बेइज्जत गरिस् मेरो, बेइज्जत। दिप भाइ, उदास देखिन्छ नि, के भयो? के हुनु साइला दाई? खै दाई त अहिलेसम्म पनि आउनु भएन, मेरो मन त एकदम आत्तिराखेको छ। ओ दाई आइहाल्नु भयो नि। दाई कसरी लाग्यो यो चोट? केही होइन भाइ, साधारण चोट हो, सिङ्गे र त्यसका भरौटेहरूसँग हातपात भयो त्यसैले। त्यसको त्यत्रो हिम्मत मेरो दाईमाथि हात हाल्ने? म त्यसलाई अहिले नै गएर त्यसको घरबाट थुतेर पिट्छु। यस्तो गल्ती नगर्नुहोस्, अहिले त्यहाँ जानु भनेको आत्महत्या गर्नु बराबर हो। ठिकै भन्दैछ साइलले, त्यही पनि उसले आफ्नो सजाय पाइसकेको छ। आफ्नो छोराहरूको दुर्दशा देखेर दुर्जन सिंह तड्पिरहेको होला। दुर्जन सिंहको छोराले पिठा खाएर आउनु, त्यो पनि एकपटक होइन, दुई पटक। यो हात तपाईँले दुईचोटि मात्र होइन बाबा, बारम्बार बोक्नु पर्ने हुन्छ। सिद्धात मामुली मान्छे होइन, हेरिरहन उसले तपाईँको अन्यायलाई कसरी समाप्त पार्छ। होइन, तँ बारम्बार त्यो भातेहरूको गुण किन गाउँछस् हँ? फेरि तँलाई त त्यसको नाम पनि थाहा रहेछ, कतै त्योसँग पहिला भाग्ने विचार त गरेकी छैन? सिङ्गे दाई सोचेर बोल्नु, थाहा छ कि छैन म तपाईँको बहिनी भनेर? चुप लाग, तिमीहरू झाडो मात्र गरिरहन्छौ कि मेरो कुरा पनि सुन्छौ? भन्नुहोस् बा, ती दुईजना केटाहरू हाम्रो लागि अशुभ हुन सक्छ, तिनीहरूलाई जसरी भए पनि हामीले आफ्नो बाटोबाट बचाउनु पर्छ, त्यसको लागि म आफै जान्छु। हिँड केटा हो। सिद्धा त कहाँ छन्? के भयो परिमा दिदी, किन यसरी हात्तिनु भएको? पहिला भन त उनीहरू कहाँ छन्? उनीहरू त जङ्गलतिर गएका छन्। किन र?
मेरो बाबा आफ्नो सबै गुण्डाहरू लिएर उनीहरूलाई मार्नु भने यही आउँदैछन्। स्याबास! छोरी हुनु त यस्तो, आफ्नै बाउको खबर लिएर पहिले आइसकिस्? पक्क तँलाई त मैले जानेको छु। ए छोरा हो, खोज तिनीहरूलाई कुन कुनामा लुकेर बसेका छन्। मेरा दुश्मनहरूलाई बास दिने कहीँ होइन साइला, अब तँलाई कसले बास दिन्छ म पनि हेर्छु। मालिक मलाई माफ गर्नु, मबाट गल्ती भयो। मेरो उठिवास नगर्नुहोस् मालिक, मेरो उठिवास नगर्नु। दाई यो कुकुरको अगाडि हात नजोड्नुहोस्। कुकुर हो, हो म कुकुर हो, बोले कुकुर। लुते कुकुर साबो, म साबो तँलाई पनि टोक्यो। बाबा तपाईँलाई त मैले एउटा घमण्डी र अत्याचारी ठान्थे, तर तपाईँ त त्यो भन्दा पनि गए गुज्रेको हुनुहुँदो रहेछ। एउटा केटी मान्छे माथि हात उठाउनु तपाईँलाई लाज लागेन? छि लाज किन लाग्दैन? लाग्छ नि लाज, तर एउटा कुरा याद राख, मेरो काममा बाधा हाले छोरा होस् या छोरी, त्यसलाई म छोड्दिन, बुझिस्? यिनीहरू त्यहाँ भित्र छैनन्। वाह, यिनीहरू त्यहाँ पनि छैन, भागे होला नामर्दहरू। यात्राका गाउँले हो, यदि ती दुईजनालाई कसैले गाँसबास दिने कोसिस गरे भने त्यसको पनि गाँसबास खोजिनेछ, बुझ्यो तिमीहरूले? हिँड केटा हो, के सोच्नु भएको? हाम्रो कारणले गर्दा यो गाउँलेहरूले धेरै दुःख पायो दिप, पुरा गाउँलेहरू हाम्रो विरुद्धमा छ, कसैले पनि हाम्रो मुख हेर्न चाहँदैनन्। साइला भाइ कहाँ गएर बसौँ भने पनि कुन बेला आएर उसलाई मार्छ थाहा छैन। नहातिनुहोस् दाई, हाम्रो काम नसिद्धिन्जेलसम्म रुखको फेदमुनि बसेर भए पनि निर्वाह गरौँला, तर तर त्यो दुर्जन सिंहसँग डराएर यो गाउँ कदापि छोड्ने छैनौ। हिँड्नुहोस् दाई, जाम। त जा, म एकछिन पछि आउँछु। हुन्छ दाई। सिधा किन यहाँ आएर बसेको? यत्तिकै बसेको, अनि तिमी चाहिँ यहाँ किन नि? म मेरो बाबा दुर्जन सिंहले गरेको व्यवहारप्रति माफ माग्न आएको। के रे, तिमी दुर्जन सिंहको छोरी हौ? तिमीलाई थाहा छैन परिमा, मेरो संसारको सबैभन्दा ठुलो दुश्मन दुर्जन सिंह हो। उसले दिएको पुरानो घाउ अझै मेरो मुटुमा आलै छ। तर सिद्धार्थ, तपाईँ त यो गाउँको नयाँ हो, तपाईँसँग मेरो बाबाको कसरी दुश्मनी हुन सक्छ? होइन परिमा, म यो गाउँको नयाँ होइन, यो गाउँमा मेरो बालपन बितेको छ। फरक यति हो कि मेरो बालपनमा एउटा भयानक आँधी आयो, मेरो सुन्दर सपनासँगै बाबा आमा सबैले उडाइ लग्यो। त्यो आँधीको नाम हो दुर्जन सिंह। दुर्जन सिंह हो परिमा, तिम्रो बाउ दुर्जनले बिजगाउँमा मेरो बाबा आमाको मेरै आँखा अगाडि हत्या गरेको थियो। तिमीलाई चित्त दुख्न सक्ला, त्यही हत्याको बदल लिन म यहाँ आएको हो। मलाई केही फरक पर्दैन सिद्धार्थ, अन्याय गर्ने भन्दा सहने पापी हो रे। मलाई त खुसी लागेको छ अन्यायको विरुद्धमा लड्ने तपाईँ जस्तो सहयात्री पाएँ। अचम्म लाग्छ, तिमी जस्तो असल सोच भएको मान्छेले दुर्जन जस्तो पापीको घरमा कसरी जन्म लियो? सायद तपाईँसँग भेटिन थियो होला त्यसैले। Thank you.
कति राम्रो ए है यो चन्द्र कति राम्रो ए है यो चन्द्र मुहारा बोलो भने ए है लाग्छ नि दोधारा ए मुल्सो लम्जुङको गाँसी हाल पिराती जीवन दुई दिनको गाँसी हाल पिराती जीवन दुई दिनको किन टाढा ए है भाछो नि हाजुरा किन टाढा ए है भाछो नि हाजुरा हाम्रो पनि ए है त्यतै छ नजरा हे गल्लो लम्जुङको गासी हालो त्यो वचन बोल बोली मिठो छ त्यो वचन अब हामीलाई डर पग छैन भन अब हामीलाई डर पग छैन भन माथि खोला असला है त्यो माछो माथि खोला असला है त्यो माछो त्यसो भन्न चरी भुरुरुरु उडेको डाके चरी भुरुरुरु उडेको मोल्छसँग नजरै जुधेको मोल्छसँग नजरै जुधेको हे मनको कुरा कसैलाई नभन मनको कुरा कसैलाई नभन कति राम्रो ए है यो चन्द्र मुहारा है कति राम्रो ए है यो चन्द्र मुहारा बोलो भने ए है लाग्छ नि दोधारा ए मुल्सो लम्जुङको गाँसी हाल पिराती जीवन दुई दिनको गाँसी हाल पिराती जीवन दुई दिनको हे किन टाढा ए है भाछो नि हाजुरा हाजुरा हे किन टाढा ए है भाछो नि हाजुरा हाम्रो पनि ए है त्यतै छ ना
परिमा, अब तिमी जाऊ, तिम्रो मान्छेहरूले देख्यो भने नराम्रो हुन्छ। नराम्रो हुनु नै के छ र सिद्धार्थ, बालकदेखि अहिलेसम्म नराम्रो वातावरणमा हुर्किए, आज भने जिन्दगीमा पहिलो पटक तपाईँको साथ पाएर सबै कुरा बिर्सिए, आज भने मिठो निन्द्रा लाग्छ मलाई। अँ साँच्चै, सपनामा चाहिँ आऊ नबनाए। छिः, कस्तो जिस्केको, अहिले चाहिँ जान्छु है। लैजानुहोस् तपाईँको सामान, बिन्ती छ, जानुहोस् यहाँबाट। के गर्नुभएको दाई, किन यसरी लुगाहरू फाल्नुभएको? चुप लाग्त। के भयो साइल, किन यसरी कपडाहरू फालेको? बिन्ती छ सिद्धार्थ बाबु, तपाईँको आफ्नो जेठी जाम्रो लिएर यहाँबाट जानुहोस्। के भन्दैछौ तिमी, कहाँ जाउँ हामी? जतासुकै जानुस्, मलाई थाहा छैन, मलाई पनि आफ्नो ज्यानको माया छ, बिहे गर्ने उमेरको बहिनी छ, उसको पनि इज्जतको ख्याल राख्नु पर्यो। माफ गर्नु होला सिद्धार्थ बाबु, माफ गर्नु होला। चुप लाग्द, जान्दै यिनीहरूलाई।
दीप, आजको रात यही मन्दिरमा बिताउँ है। हुन्छ दाई। सानु, तिमी किन आएको यहाँ? दीप, तपाईँ यहाँ यस्तो हालतमा बस्नु भएको छ, म घरमा आरामसँग कसरी बस्न सक्छु भन्नुहोस् त। हामी त यो गाउँमा पाहुना मात्रै हौ, पाहुनाको पछि लागेर जिन्दगी गर्दैन, त्यसैले तिमी गइहाल सानु। तपाईँ पाउनु होइन दिप, मेरो जिन्दगी हो, तपाईँ बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। को हो तिमीहरू? किन ल्यायो हामीलाई यहाँ? तिमीहरूलाई यहाँ किन ल्याएको त्यो त तिमीहरूले पछि थाहा पाउँछ, तर मेरो नाम सुन्न चाहन्छौ भने दुर्जन सिंह भन्छ मलाई, दुर्जन सिंह। दुर्जन, तैँले मलाई यहाँ लिएर आएर
ठुलो गल्ती गरिस् दुर्जन सिंह। यदि मेरो दाइलाई थाहा भयो भने तेरो टुक्रा टुक्रा पार्नेछ। अब हिँडेको एउटै ठाउँमा च्यान बनाउनु पर्छ झमेलीको फुल। होइन, यिनीहरूलाई यति सजिलै मार्न हुँदैन, तर्पाई तर्पाई मार्नुपर्छ। जङ्गलको बिचमा लगेर बाँधेर राख्नुपर्छ। जब यसको दाइ यसलाई खोज्दै खोज्दै त्यहाँ आउँछ अनि तिनैजनाको एउटै चिहान बनाउनु पर्छ। ठिक भनिस् छोरा, लिएर हिँड यिनीहरूलाई। दाई जान्न म त वनमा, म त घर जान्छु। साले डरपोक, जा। साइला भाइ, दिप यता आएको छैन। आएको छैन किन र? अनि सानो खोइ त। सानो ऊ पनि बिहानदेखि घरै छैन, कहाँ गइसक्यो नि? मलाई डर लागिरहेछ साइँ ल। कतै दुर्जन सिंहले त होइन सिद्धार्थ बाबु, मलाई त तपाईँको भाइको नियतमाथि शङ्का लागिरहेछ। कतै तपाईँको भाइले मेरो बहिनीलाई भयार त लिएर गएन? चुप लाग साइँ ल, धेरै भयो, धेरै अपमान भयो। मेरो भाइ त्यस्तो छैन, बुझौ। आमा, मेरो भाइ दिपलाई देख्नुभयो? अहँ, यता त आएको छैन बाबु। कहाँ गयो होला? बिहानदेखि खोज्दा खोज्दा हैरान भइसक्यो। सिद्धार्थ, तपाईँलाई मैले कहाँ कहाँ खोजेँ, यहाँ पो हुनुहुँदो रहेछ। के भयो, किन निराश देखिनुहुन्छ नि? परिमा, आज दुई दिन भइसक्यो, दिप र सानोको अत्तो पत्तै छैन। दिपको अत्तो पत्तो छैन रे, गाउँतिर सबै खोज्नु भयो? सबै ठाउँमा खोजिसके, कहीँ छैन। मलाई त लाग्छ पक्कै पनि मेरो बाको चाल हो। परिमा, कतै मेरो भाइलाई उनीहरूले मारेर त फालेन? हे परमेश्वर, मेरो भाइलाई केही पनि नहोस्। हिम्मत नहार्नु सिद्धार्थ, तपाईँको भाइलाई केही पनि हुँदैन। मेरो बाले पक्कै पनि उनीहरूलाई काहीँ थुनेर राखेको हुनुपर्छ। त्यो कहाँ हो म पत्ता लगाउँछु। अहिले म जान्छु है। Ha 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 ha
भर्खर तेरो काल सिङ्गे तैँले ठुलो गल्ती गर्दैछस् मेरो दाइले थाहा पायो भने मृत्यु हुन्छ त्यसको मृत्यु म चाहन्छु तेरो दाई यहाँ आओस् तेरै आँखा अगाडि त्यसको टुक्रा टुक्रा बनाउँछु केटा हो याद राख यो दुईजनालाई पानी पनि खान नदिनु भोक भोकै मरोस् अनि थाहा पाउँछ अहिले म गएँ पानी पनि खान नदिनु बुझेस् हुन्छ गुरु सिङ्गे ए सिङ्गे भन्नुहोस् बा सुन सिङ्गे आज रातभरिमा त्यो सब काठहरू पठाउनु पर्छ एकजना विश्वासिलो मान्छेलाई पनि कारसँग पठा बुझिस् हुन्छ बा म आजै पठाइदिन्छु तपाईँ यहाँ हेर्नुहोस् सिद्धार्थ पागल कुकुर चाहिँ आफ्नो भाइलाई खोज्दै हिँडेको छ त्यो माथिबाट हाम्रो आँखा ओझेल हुनु हुँदैन काठ पुर्याएर म पनि जङ्गलतिरै आउँछु त धन्दा नमन छोरा त्यो सिद्धार्थले आफ्नो भाइको पाइला पनि पत्ता लगाउन सक्दैन त्यो जङ्गलमा कसरी पत्ता लगाउने हजुर भएको घेमा पनि थाहै छ म पनि उतिर लानुपर्छ कि हजुर चमेलीको फुल ल ल जालास सिङ्गे त जा त्यो काम गर हुन्छ बा कहाँ गयो होला मेरो भाइ कहाँ कहाँ खोजौँ उसलाई कस्तो हालतमा होला ऊ कति दुःख पायो होला उसले सिद्धार्थ दिव्र सानुको पत्ता लाग्यो के रे दिव्र सानुको पत्ता लाग्यो रे कहाँ छ मेरो भाइ कहाँ छ पत्ता त लाग्यो तर अपुरो कस्तो अपुरो स्पष्ट भन न दुर्जन सिंहले दिव्र सानुलाई यही गाउँको जङ्गलमा राखेको छ तर कता राखेको छ थाहै छैन त्यो त म पत्ता लगाउँछु धन्यवाद छ तिमीलाई मलाई सहयोग गरेकोमा पख्नु सिद्धार्थ म पनि जान्छु तिमी नौपरीमा यो मेरो काम हो आइमै मान्छे यत्रो जङ्गल जङ्गल कहाँ डुल्छौ आइमै मान्छे भनेर कमजोर नसोध्नु सिद्धार्थ चाह्यो भने लोग्ने मान्छेले गर्न नसक्ने काम पनि गर्न सक्छ आइमै मान्छेले हिँड्नुहोस् परिमा तिमी यहाँबाट जाऊ म यताबाट जान्छु हुन्छ दिप तिर्खाले मेरो मुख सुकिरहेछ अलिकति पानी मागिदिनुहोस् न ए अलिकति पानी त खान दे
तिर्खाले उसको मुख सुकिरहेछ। पानी हात पारेछ है खान्छ ल ल म खुवाइदिन्छु ल ल ल ल ल ल ए कुकुर पानी त खान दे कम से कम साले अधर्मे केटा हेर त ए सालेले मुख छोड्यो सानु मैले गर्दा तिमीले धेरै दुःख पायौ है दिप यो दुःख के हो र म तपाईँको लागि मर्न पनि तयार छु मर्छेस चाँडै मर्छेस पानी र खानाको बिना कति दिन बाँच्छस् हामी पनि हराउला सिद्धार्थ केही पत्ता लाग्यो सबैतिर खोजिसके कहीँ पत्ता लगाउन सकेन आखिर कहाँ होला उनीहरू मलाई पनि अचम्म लाग्यो तर एक ठाउँ छ सिद्धार्थ जहाँ हामी गएको छैनौँ तर यहाँबाट धेरै टाढा छ जति टाढा भए पनि जानुपर्छ परिमा हिँड जाउँ आखिर मैले गर्दा कति दुःख पायो हगि तपाईँको लागि जति दुःख गर्न पनि म तयार छु हिँड्नुहोस् जाउँ चोट त लागेन छैन हिँड जाउँ
परिमा, यिनीहरूले पक्कै पनि दिप र सानुलाई यहीँ राखेको हुनुपर्छ। परिमा, यो त दिपको बखु जस्तो छ। मालिक, उनीहरू त भागे छन्। एउटा काम राम्रोसँग गर्न सक्दैन, जा खोज्न। अनि सुन, तिमीहरू चाहिँ जङ्गलको कुरा गर्न खोज, बुझिस्? नहिँड मसँग। परिमा, यति कुरो त थाहा भयो, दिप र सानु यिनीहरूको पन्जाबाट फुटिसकेछन्। अब यिनीहरूले पत्ता लगाउनुभन्दा अगाडि हामीले पत्ता लगाउनु पर्छ। जाम दिप, अब म दौडिन सक्दिनँ, बेसरी थाकिसके। नात्यो सानु, अब हामी धेरै टाढा आइसक्यौँ, अब तिनीहरूले हाम्रो एक छेउ पनि भेट्न सक्दैनन्। किन डराएको सानु? यो त एउटा रुखको हाँगो मात्रै हो, यदि पुरै रुख डलेको भए के गर्थ्यो? के गर्नु, अझै कस्तेर तपाईँको अङ्गलोमा बाँधिने थिए। मलाई थाहा छ सानु, तिमीले मलाई धेरै माया गर्छौ, तर मेरो जीवनमा दुःख सिवाय केही छैन। कति दिन तिमी यस जङ्गलमा मसँग दुःख पाएर भौतारिएर हिँड्छौ? तिमी घर फर्केर जाऊ सानु। नै दिप, म घर जान्न, तपाईँको दुःख मेरो दुःख होइन र म तपाईँसँगै जान्छु। Oh.
धेरै दुःख दियो तिमीहरूले, जङ्गल जङ्गल गाडाको गाडी गाडी घुमायो, एकैटा हो यसको फेरिसँग तिमीहरूले एकछिन रमाइलो हात खुट्टा चलाइस तैले, अझै हात खुट्टा चलाइस भने तेरो दाईको गर्दन शरीरबाट अलग हुनेछ। बाबा हिँड्नुहोस् तपाईँको अर्को दुश्मन जाबा छोरो, तैँले बल्ल आज प्रमाणित गरिस् कि तँ दुर्जन सिंहको असली छोरो होस् भनेर। बाबा अब यिनीहरू चारैजनाको एउटै चिहान बनाउनु पर्छ, यो हाम्रो बहिनी भएर के गर्नु, दुश्मनको साथ लागेर हिँडेको छ, त्यसैले यसलाई पनि छोड्नु हुँदैन। होइन छोरा, यिनीहरूलाई यो जङ्गलमा सुजुक्क मारेर कसरी थाहा पाउँछ, यिनीहरूलाई त त्यो गाउँमा लगाएर सबै गाउँलेहरूको अगाडि मार्नुपर्छ र त्यो सब गाउँलेहरूको मनमा त्रास जगाउनुपर्छ। अनि त सुन, त भेडीगढ गएर चैतेर नसैले गाउँमा लिएर जा। हुन्छ बा, यसलाई पनि लिएर हिँड, सब गाउँलेहरूलाई थाहा होस् कि दुर्जन सिंहले परिआएको बेलामा आफ्नो छोरीलाई बलिदान दिनु पनि पछि हट्ने छैन, लिएर हिँड सबैलाई। तिमीहरूले मृत्युलाई नजिकबाट देख्नेछौ, यो सिद्धार्थ घाट खोलिदे। हस् मालिक, सिङ्गे त्यसलाई मलाई दिएको एक एक चोटको बदला लिए। गल्ती नगर सिद्धार्थ, यदि तेरो त्यहाँ हात उठ्यो भने यहाँ तेरो भाइको शरीरमा रक्ती बसन्छ, त्यसैले हात उठाउने गल्ती नगर। बक्सिङे, मेरो दिमागमा एउटा कुरा आइरहेछ, सबभन्दा पहिले यी दुईजना को को हुन् र यिनीहरूसँग मेरो के दुश्मन छ, म त्यो पत्ता लगाउन चाहन्छु। भन सिद्धार्थ, त कोस र यहाँ किन आइस, भन भन सिद्धार्थ भन। म तँलाई केही भन्न सक्दैन दुर्जन, चाहे तैँले मेरो ज्यान नै किन नलिन्, भन्छस् तँले किन भन्दैनस्, यदि तैँले परिनस् भने तेरो भाइको लासमा अगाडि रुनुपर्छ त। यसो नगर दुर्जन, मेरो भाइले केही नगर दुर्जन, म तँलाई सबै कुरा भन्छु। आजभन्दा 15 वर्ष अगाडिको कुरा हो, यसरी मेरो आँखा अगाडि बाबा आमाको हत्या भयो, त्यसैको बदल लिन म यहाँ आएको दुर्जन। त्यसो भए तँ त्यही विमानको छोरा होस्, गल्ती गरेछु मैले गल्ती, त्यही बाबुआमाको अगाडि तँलाई पनि घाँटी अट्याएर मारेको भाइ, आज मेरो निद्रा खराब हुने थिएन, तर तँ त आज मरिहाल्छस्, तर सुरुवात त्यही भाइबाट गर्छु। मालिक, ऊ तपाईँको रगत धो नमारिदिनुहोस्। तँ यो के भन्दैछस्? हो मालिक, नै म यो पापीको रगत हुन सक्दिनँ। दाई तपाईँ किन बोल्नुहुन्न, बोल्नुहोस् दाई बोल्नुहोस्। हो भाइ, यो गाउँमा एउटा आमाको मृत्यु भएको थियो, तँ त्यही लासको छेउमा बसेर रोइरहेको थिइस्, बाले तँलाई लिएर घर आउनुभयो, हामी दुई भाइलाई हाँसो खुसी माया ममताको छारीमा हुर्काउनु भयो, मलाई थाहा थिएन तँ दुर्जनको छोरा होस् भनेर। मजा आयो कहानीले, त अर्कै रूप लिइसकेछ, मलाई त थाहै थिएन
तेरो गल्तीको सजाय त म तँलाई पछि दिन्छु। ए सिङ्गे खोल दे यसलाई, यो तेरो भाइ हो। यस्तो गल्ती नगर। यदि तैँले दुर्जनलाई मार्यौ भने तर दुर्जनमा के फरक भयो र? छोड दे यसलाई। देख्नुभयो तपाईँहरूले यो रमिता? हेर्नुहोस् चुपचाप हेर्नुहोस्। आज तपाईँहरू जस्तो समाजले गर्दा दुर्जन जस्तो राक्षसको जन्म हुन्छ। अन्याय र अत्याचार सहने तपाईँहरूको बानी परिसकेको छ। जीवन भनेको बाध्यताको कैदी होइन, स्वतन्त्र भएर बाँच्न पाउनु हो। यदि कसैले बिउजन खोज्यो भने उसैलाई उल्टो गाउँ निकाला गरिदिन्छ। बस्ती भनेको सिङ्गो घर हो, अनि बस्तीभित्रको स्वतन्त्रता तपाईँको जीवन हो। तर यो बस्तीभित्र केवल अशान्ति मात्र, अशान्ति मात्र। यस्तो हुनु भनेको गुरुङ समाजको लागि ठुलो दुर्दशा हो, ठुलो दुर्दशा। अझै पनि सोचौँ गाउँले हो, सोचौँ, समय बाँकी छ। मैले पहिले यस्तो काम नगर्नु भनेको होइन। हेर्नु त, आज त हात्ती लडे झन् डङ लगाएर लड्नु भएछ, मलाई आपत परेन। ए बा, परिमा तिमीलाई धेरै दुःख लाग्यो होला अघि आफ्नो मान्छेको यो दशा हुँदा। जसलाई पनि दुःख लाग्छ सिद्धार्थ, तर आफ्नो मान्छे नै समाजको दुश्मन भएपछि चित्त बुझाउनु पर्ने रहेछ। अब भने बल्ल यो बस्तीभित्रको कान्छुली फेरिने भयो।